Do you know? Right perspective is very important in life. जब हाम्रो जीवनलाई हेर्ने दृष्टिकोण बदलिन्छ नि तब हाम्रो जीवनको दिशा पनि बदलिन्छ। Hey, this is Ajay Rick and I'm married to Dekmit Lepcha and I'm a father of two. हुन्छ नि जिन्दगीमा हामीले सोचेको जस्तो हुँदैन क्या? मेबी हामीले लाइफलाई क्रिएटर्स पोइन्ट अफ भ्यूबाट अथवा मास्टर्स प्लान अनि पर्पजबाट हामीले आफ्नो लाइफलाई हेरेको हुँदैनौँ, सो वी फेल। मेरो पनि लाइफमा त्यस्तै भएको छ, तर एउटा मोमेन्ट आयो जहाँबाट मैले फर्किने अनि ट्रान्सफर्म गर्ने आफ्नो जीवनलाई, आफ्नो जीवनको महत्त्वलाई बुझ्ने मौका पाएँ। एउटा साइड अफ द कोइन हेर्दै गर्दाखेरि फ्लिप भएर फ्लिप साइड स्टोरी सुरु भएको जस्तो। सो लेट मी टेक यु थ्रु द जर्नी अफ माई लाइफ। आई स्टिल रिमेम्बर द्याट डे, हामी कलेजको ग्रेजुएसन पार्टीमा थियौँ। कलेज सकेको खुसियालीमा मिल्ने साथीहरूको गेट टुगेदर, सबैजना रमाइलो गरिरहेको थियो, ड्रिङ्क्स, म्युजिक, डान्स। तर म चाहिँ त्यो माहौलमा रमाउन सकेको थिइनँ, किनकि मेरो हृदयमा गहिरो चोट लागेको थियो। मैले धेरै माया गरेको व्यक्तिलाई मैले त्यो दिन गुमाएको थिएँ। अनि मैले मेरो साथी अनिललाई भन्दै थिएँ क्या, हेर्न कलेजको साथसाथै व्यवस्था र मेरो सम्बन्धको पनि अन्त भयो। बिचरा अनिलले मलाई सम्झाउने, सान्त्वना दिने कोसिस गरिरहेको थियो। होस् छोड्दैन अब, यु हेभ टु मुभ अन, अब करियर फोकस गर्नु पऱ्यो, लाइफ इस्टाब्लिस गर्नु पऱ्यो, छोड्दैन त। जुत्ताले कहाँ दुख्दैछ त्यो त लाउनेलाई मात्रै थाहा हुन्छ नि त है। अनि मेरो कानमा व्यवस्थाले भनेको कुरा गुन्जिरहेको थियो। इट वाज पेनफुल, भेरी पेनफुल। नेक्स्ट डे आई वोक अप इन अनिल्स बेड अनि आई थट घर जानभन्दा अगाडि एकपल्ट म व्यवस्थालाई भेट्छु फर अ फाइनल वर्ड अफ गुड बाई। व्यवस्था, ओ व्यवस्था,
औ व्यवस्था, तिमीलाई म एउटा कुरा सोध्छु ल। भन न। सपोज न नि मरियाले भने नि, तिमी मेरो सबैभन्दा बेसी कुन कुरा मिस गर्छौ? अझै त्यस्तो कुरा नगर न। होइन नि, अब सपोज भनेको नि, अब तिमीलाई थाहा छ त लाइफ कस्तो अनप्रेडिक्टेबल छ। भन न, कुन कुरा सबैभन्दा बेसी मिस गर्छौ मेरो? भनौँ साँच्ची, भन न। नजिस्काए? नो, आई वोन्ट। त्यसो भए तिम्रो स्वर अनि तिम्रो गीतहरू जसले मेरो मनमा एउटा सानो घर बनाएर बसेको छ। नजिस्क न। होइन साँच्ची पो त, कस्तो मनमै छोयो क्या तिम्रो कुराले नि। अझै तिमीलाई म एउटा सिरियस क्वेसन सोधौँ। सोध न। हाउ मच डु यु लभ मी? व्यवस्था, तिमीलाई थाहा छ त म तिमीलाई कति धेरै माया गर्छु भनेर। आई लभ यु मोर देन माई सेल्फ। म तिमीलाई आफैलाई भन्दा धेरै माया गर्छु। बरु तिमी भन न, तिमी चाहिँ मलाई कति माया गर्छौ? I don't know. Chum. त्यो दिन मेरो प्रश्नहरूको जवाब मैले व्यवस्थालाई मागिरहेको थिएँ। किन तिमीले यसरी एक्लै डिसिजन लियो भनेर मैले सोधिरहेको थिएँ। तर धेरै सम्झाउँदा पनि बुझाउँदा पनि मेरो मनले सुन्न चाहेको उत्तर मैले ऊबाट पाउन सकिनँ। सायद उसले निर्णय लिइसकेको थियो होला, अनि उपरान्त मेरो लागि उसको निर्णयलाई स्वीकार्न बाहेक अर्को विकल्प नै थिएन। यत्रो दिनको माया, यत्रो दिनको सम्बन्ध त्यो दिन सधैँको लागि अन्त भयो। आफ्नो राम्रो ख्याल राख्नु ल। गुड बाई व्यवस्था। उसलाई गुमाउनु मेरो व्यवस्था थियो, तर सायद व्यवस्थाको आफ्नै व्यवस्था थियो जो मैले देख्न सकिनँ, जान्न सकिनँ। I have my reasons. म सबै कुरा तिमीलाई बुझाउन सक्दिनँ। I'm sorry, Ajay. You know that I've loved you. तिमीलाई अहिले पनि माया गर्छु, तिमीलाई याद छ त्यो कुरा। तर यो सम्बन्धलाई म अगाडि बढाउन सक्दिनँ। I'm sorry, Ajay.
लगभग दुई तिन घन्टा बाद मेरो होश आयो। मैले आफैलाई हस्पिटलको बेडमा पाएँ। त्यो एक्सिडेन्टमा मेरो शरीरको धेरैवटा हड्डीहरू भाँचिएछ। तर अचम्मको कुरा चाहिँ, त्यत्रो डरलाग्दो एक्सिडेन्टमा पनि मेरो मृत्यु भएन, मलाई एउटा पनि बाहिरी चोट लागेन, अनि मेरो शरीरबाट एक थोपा पनि रगत बहेन। तर डर एउटै थिएछ, एक्सिडेन्ट भएको धेरै समयसम्म पनि मेरो होस आएन। जब मेरो आमाले यो कुरा सुन्नुभयो, मेरो जीवनको निम्ति उहाँले प्रार्थना गर्नुभएछ। अनि जसै मेरो आमाले मेरो निम्ति प्रार्थना गर्नुभयो, मेरो होस आयो। धेरै कठिन थियो त्यो परिस्थितिहरू। शारीरिक अनि मानसिक चोटहरूको कारणले गर्दा मेरो हृदयमा नकारात्मक सोचहरूले एउटा ठुलो घर बनाइसकेको थियो। व्यवस्थाले दिएको हृदयको घाउहरू अनि एक्सिडेन्टले दिएको शरीरको दर्दहरू, बरु मेरो त्यो एक्सिडेन्टमा मृत्यु भएको भए ढुक्कै हुन्थ्यो। यस्तै सोचहरूले मेरो हस्पिटलको दिनचर्या बित्दै गयो। म आफै केही पनि गर्न सक्थिनँ। मलाई कसैले खुवाउनु पर्थ्यो, मलाई कसैले सम्हाल्नु पर्थ्यो। म आफै गर्न सक्थेँ त केवल बुक्सहरू पढ्न सक्थेँ, अनि मेरो हृदयमा उब्जेको भावनाहरूलाई डायरीमा कोर्दै जान्थे। एक दिन यसरी किताबहरू पढ्दै जाँदाखेरि मेरो आमाले मेरो छेउमा बाइबल राखिदिनु भएको रहेछ। अनि जसै मैले त्यो बाइबललाई उठाएर पल्टाउँदै गएँ, मैले त्यहाँनिर एउटा भर्स पाएँ जहाँ लेखिएको रहेछ, मैले तँलाई तेरो आमाको गर्भमा रच्न अघि नै चिन्दथे, तँ जन्म नभन्दा अघि नै तँलाई मैले अलग गरेँ। जसै मैले बाइबललाई अध्ययन गर्दै गएँ, मैले परमेश्वरको अचम्मको प्रेमलाई डिस्कभर गर्दै गएँ। उहाँले मलाई यति धेरै प्रेम गर्नुहुँदो रहेछ कि मलाई जीवन दिनको खातिर आफै मर्नुभएछ। उहाँले मलाई यति डिटेलमा चिन्नुहुँदो रहेछ कि उहाँलाई मेरो केसको गन्ती समेत थाहा रहेछ। हो, मैले माया गरेको व्यवस्थालाई गुमाएको थिएँ, तर मैले मलाई निस्वार्थ माया गर्ने येशूलाई प्राप्त गर्दै गएँ। सायद यो एक्सिडेन्ट मेरो लागि पूर्व निर्धारित थियो। म दौडिँदै गर्दा टक्क रोकिनु थियो, आफ्नै जीवनलाई आफै निहाल्नु थियो। मैले चाल्दै गरेको कदम रोक्नु थियो, अनि मैले अर्कै दिशा अप्नाउनु थियो। म एउटा नामको क्रिस्चियन थिएँ। मेरो इच्छा नै मेरो सब कुछ, मेरो चाहना नै मेरो पूजा। त्यो दिन एक्सिडेन्टमा मेरो मृत्यु भएको भए म परमेश्वरलाई चिन्न पाउने थिइनँ, अनि उहाँको प्रेमलाई कहिले पनि बुझ्न पाउने थिइनँ। तर अचम्म, त्यस्तो डरलाग्दो एक्सिडेन्टमा पनि मेरो मृत्यु भएन। God gave me a new life and allowed me to know His greater purpose in my life. म बिर्सन सक्थिनँ व्यवस्थासँग मेरो सम्बन्ध तोडिएको। Yes, it was over for her, but it wasn't over for my Lord. अनि यो रिकभरीको समयहरूमा चाहिँ God was molding me into perfections, even through my imperfections. My mistakes were my own life lessons. In Christ, I found an amazing friend and an unfailing love. एउटा यस्तो मित्रता जहाँ कुनै स्वार्थ छैन, जहाँ कुनै शर्त छैन, जसले मलाई आमाको गर्भमा हुँदा नै प्रेम गर्नुहुन्थ्यो, मेरो नाम आफ्नो हत्केलामा खोप्नु भएको थियो, अनि मलाई आफ्नो आँखाको नानी झैँ सम्हालेर राख्नु भएको थियो। असहनीय पीडाहरूको बाटो भएर मेरो एउटा नयाँ जीवनको सुरुवात भएको थियो, एउटा निस्वार्थ प्रेमको सुरुवात, एउटा शर्तहीन सम्बन्धको सुरुवात, अनि सुरुवात मेरो आनन्दको।
दुख पीडाहरू पन्स्याइदिने तिमी नै मेरो साथी धोका कहिले दिदैन साँचो मेरो साथी तिमी मेरो साथी तिमी नै मेरो कुनै स्वार्थ बिनाको सम्बन्ध निभाउनु तपाईँ मेरो साथी हुनुहुन्छ।